नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले कफी क्यान्डीको रेसिपी लिएर आएको छु। कफी क्यान्डी बनाउनको लागि चाहिँ मेरो इन्ग्रिडियन्टहरू म देखाउँदैछु। 1 बोल गुड लिएको छु, 1.5 चम्चा कफी लिएको छु, भ्यानिला आइसिन्स पनि लिएको छु, 1 बोल मैले मिल्क पाउडर पनि लिएको छु, 1 पिस चाहिँ मैले बटर पनि काटेको छु। अब कफी क्यान्डी बनाउनको लागि चाहिँ म अब भाँडा बसाल्दैछु। मैले भाँडा चाहिँ ग्यासमा बसालिसकेँ। अब गुड हाल्दैछु। यसरी गुड हालिदिनु होला। अब यसरी चलाइदिनु होला। हिट चाहिँ अलिक सानोमा राख्नु, किनभने यो डर्न सक्छ। ल हेर्नुहोस् त, गुड पग्लेर यो फिज पनि माथि माथि आइसक्यो। अब यसमा चाहिँ मिल्क पाउडर चाहिँ हालिदिनु होला। यसरी हिट चाहिँ अलिक सानै गर्नुपर्छ है, नत्र त डढ्छ साथीहरू। हेर्नु, यो फिज आगोमै यो कफी पनि हालिदिनु होला। फेरि यसरी चलाइदिनु। फेरि त बटर पनि हालिदिनु होला। यसरी चलाउनु होला। भ्यानिला आइसिङ पनि हालिदिनु होला 1 बिर्को। यसरी मजाले चलाइदिनु होला। ल हेर्नुहोस् त साथीहरू, यो रेडी भयो। अब म यो चिसाउनुको लागि एउटा भाँडोमा हाल्दैछु। हेर्नुहोस् त, मैले त्यो भाँडोमा चाहिँ पहिल्यै गिरिज गरिसकेको थिएँ। अब यसमा चाहिँ मैले यो चक्लेट खनाउँदैछु। अहिले यो चक्लेट चाहिँ एकदमै तातो छ। म यो एकछिन चिसाउनुको लागि चाहिँ छोड्दैछु। यस्तो कफी क्यान्डी पनि चिसो भइसक्यो। अब म यसलाई चाहिँ निकालेर चाहिँ म यसको सेप निकाल्दैछु। यसरी हेर्नुहोस् त, यसरी निकालेर आफूलाई कस्तो डिजाइन मनपर्छ त्यस्तै स्टाइलले निकाले पनि हुन्छ। मैले यस्तो स्टाइलको निकालेको छु। यसरी राइट गरेर यसरी प्याकिङ गरिदिनु होला। ल हेर्नुहोस् त, यसरी प्याकिङ गरिदिनु होला। यसरी अब म सबै यो चक्लेटको चाहिँ यस्तै प्लास्टिकमा ऱ्याप गरेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, कफी क्यान्डी पनि मैले ऱ्याप गरेर सबै रेडी पारिसकेँ। अब म डिप फ्रिजमा राखेर चाहिँ आधी घन्टाको लागि चाहिँ यसलाई चिसाउनुको लागि छोडिदिन्छु। अलिक तातै छ यो। ल हेर्नुहोस् त, मैले डिप फ्रिजबाट आधी घन्टा राखेर पनि निकालिसकेँ। अब म एउटा चाहिँ हजुरहरूलाई चाहिँ खोलेर पनि देखाउँछु। हेर्नुहोस् त, यस्तो सेपको भएको छ। हजुरहरूले पनि यस्तै गरेर घरमा चक्लेट बनाएर बच्चाहरूलाई इन्जोय गराउनु होला। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।